आदरण दर्शक बिनहरू नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ पिसी मिक्स। पिसी मिक्स घर जग्गा सेगमेन्ट अन्तर्गत सदास्तै नयाँ नयाँ घर घडेरी जग्गाको भिडियो लिउने क्रमलाई आज पनि निरन्तरता दिँदै आज म तपाईँहरूलाई एक आकर्षण घडेरीको बारेमा भिडियो लिएर आएको छु र तपाईँहरूलाई मैले त्यस घडेरीको लोकेसनसम्म लगेर चाहिँ सम्पूर्ण देखाउनेछु। त्यस लोकेसनसम्म जानको लागि के कस्तो बाटोहरू जानुपर्छ भन्ने किसिमले चाहिँ तपाईँहरूलाई सम्पूर्ण मैले देखाउनेछु। अब मसँग नै रहनु होला। मैले तपाईँहरूलाई अहिले तपाईँले अहिले देखिराख्नु भएको यो चाहिँ दुलै खोलाको पुल, यसलाई चाहिँ सिसेनिया भन्दछ र यो अहिले हामीले देखिरहेको यो चाहिँ सिसेनिया एरिया हो र अब हामी यसबाट करिब 1 किलोमिटरसम्मको पिपरीसम्म चाहिँ हामी गएर त्यस पिपरीबाट भित्री रोड त्यस घडेरीको लोकेसनसम्म तपाईँहरूलाई म देखाउनेछु। अहिले तपाईँ देखिराख्नु भएको यो चाहिँ कमल रोड हो, जुन चाहिँ सिसेनियामा अवस्थित रहेको छ। यो कमल रोडबाट हामी अघि बढ्दैछौँ। अब चाहिँ सिसेनिया बजार, एउटा दिउखुरीको एकदम बेस्ट बजारमध्ये एक चाहिँ सिसेनिया बजारलाई पनि लिन सकिन्छ र यहाँ नजिकै एउटा स्वास्थ्य चौकी रहेको छ र यो एरियामा बजारको विस्तार चाहिँ एकदम कम रूपमा बढिरहेको छ। यो तपाईँ देख्नुभयो स्वास्थ्य चौकी हो र अब हामी अघि बढिरहेका छौँ र अब बजार आएको छ। यो भवनहरू चाहिँ एकदम व्यवस्थित रूपमा एकदम बाक्लो बजार चाहिँ बसिसकेको छ। यो चाहिँ सिसेनियाको मेन बजार हो, जुन तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ मेन बजार सिसेनिया हो र यो सिसेनियाको अहिले यो साइड ब्याङ्कहरू छ र यो चाहिँ जुन प्रतीक्षालय चाहिँ छ र अब हामीहरू सिधै अघि जान्छौँ र यो साइडमा तपाईँ नेपालको दोस्रो लामो पुल राप्ती पुलमा चाहिँ जाने बाटो छ, त्यो बाटो अब हामी चाहिँ सिधै अगाडि बढ्दैछौँ र अब हामी त्यस घडेरीको लोकेसनसम्म गएर तपाईँहरूलाई देखाउनेछु। र आजको घडेरी एकदम राम्रो रहेको छ, जुन चाहिँ नेपालको प्रदेश नम्बर 5 यानि कि लुम्बिनीको राजधानी, जुन चाहिँ अहिले राप्ती गाउँपालिका, गढवा गाउँपालिका र सिद्धगङ्गा गाउँपालिकालाई जोडेर चाहिँ एउटा घोषणा गरेको छ र त्यस अनुरूप अहिले घर घडेरी जग्गाको भाउ चाहिँ एकदम आकर्षिएको छ। तर यो घडेरी तपाईँहरूले पहिलेकै रेटमा त्यसभन्दा चाहिँ थोरै मात्र बढाएर मात्र उहाँहरूले चाहिँ बिक्री गर्न खोजिराख्नु भएको छ। उहाँहरूलाई समस्या परेको हुनाले चाहिँ अहिले बिक्री गर्न खोजिराख्नु भएको हो। यो देखिरहनु भएको छ तरकारी खेती भइरहेको छ, यो चाहिँ हाम्रो सिसनिया र पिपरीको बिचमा पर्दछ र यहाँ नजिक होटलहरू रहेको छन् अनि यहाँ वृद्ध आश्रमहरू त्यो किसिमले चाहिँ बनाइएको छ र अब हामी अगाडि जान्छौँ र तपाईँलाई मैले त्यस घडेरीको बारेमा भनिरहेको थिएँ र जुन अहिले राप्ती गाउँपालिकालाई एउटा प्रश्न नम्बर 5 राजधानी जुन बनाएको छ यो एकदम राम्रो रहेको छ र यसको राम्रो रहँदा रहँदै पनि अब यहाँ वरपरका जग्गा घडेरीको रेट चाहिँ एकदम बढ्ने सम्भावना चाहिँ बढिरहेको छ र तपाईँहरूले अब जग्गाहरू घडेरीहरू चाहिँ पाउन चाहिँ एकदम गाह्रो रहेको छ। त्यसैले अहिले चाहिँ एकदम सुलभ रूपमा प्लटिङ गरिएको जग्गा चाहिँ तपाईँहरूलाई देखाउन लागिरहेको छु। यो एकदम सुलभै रेटमा तपाईँले प्राप्त गर्नुहुनेछ। त्यसैले मैले तपाईँलाई त्यस घडेरीको लोकेसनसम्म लगेर चाहिँ सम्पूर्णबारे त्यस घडेरीको जानकारी दिनेछु। अब म लगभग पिपरी आइसकेँ, पिपरीको चोक जुन चाहिँ लमै भालुबाङ र लमैको बिचमा पर्दछ, तपाईँको भालुबाङदेखि 10 किलोमिटर पश्चिम र लमैदेखि 15 किलोमिटर पश्चिममा चाहिँ यो पिपरी भन्ने चोक चाहिँ पर्दछ र अहिले तपाईँ देखिरहनु भएको छ यहाँ नजिकै एउटा बिएसएल भन्ने होटल रहेको छ, यो तपाईँ देखिरहनु भएको छ र त्योभन्दा हामी अगाडि गयौँ भने अब चाहिँ पिपरीको चोक आउँदछ र त्यो पिपरीको चोकबाट हामी दक्षिणतर्फ लाग्नु पर्दछ। दक्षिणतर्फ करिब 800 बढीमा 800-900 मिटर जति होला अन्दाजमा चाहिँ, त्यतिमा गइसकेपछि आजको घडेरीको लोकेसन आउँछ र अब तपाईँहरूलाई म घडेरीको लोकेसनसम्म लगेर देखाउँदैछु। यो चाहिँ पुल हो त्यहाँसम्म जानलाई र अहिले चाहिँ देखिराख्नु भएको छ यो खाने पानी भवन चाहिँ बनिरहेको छ र यहाँ अब बिस्तारै यहाँ एकदम भवनहरू चाहिँ लगायत तपाईँहरूको यहाँ एकदम भौतिक पूर्वाधारहरू एकदम बनिरहेका छन् र यो पूर्ण रूपमा पिच बाटो रहेको छ। तपाईँले त्यस घडेरीसम्म जान लागि एकदम पिच बाटो रहेको छ। अब हामी त्यो घडेरी त्यहाँ लगभग त्यहाँदेखि करिब पिपरी चोकबाट तपाईँहरू त्यही 700-800 मिटरभित्र आउनुभयो भने हाम्रो जुन यो चोक
आउँदछ र त्यो चोकबाट हामी थोरै मात्र भिड जानुपर्छ। त्यहाँ चाहिँ ग्राभिड बाटो छ, अहिले त्यही देखिरहनु भएको छ घडेरी ऊ पर देखिरहेको छ, पोल आउट देखेको त्यो चाहिँ घडेरी नै हो। त्यही घडेरीमा हामी जान लागेको छ, यहाँबाट चाहिँ नजिकै छ तर हामी चाहिँ त्यहाँसम्म सिधा बाटो नभएको हुनाले हामी चाहिँ सिधै अब तपाईँलाई म त्यो बाटोमा लगेर जाँदैछु। र अब तपाईँले देख्नुभयो यो जुन यो पुल छ त्यहाँबाट हामी चाहिँ टर्निङ लिनुपर्छ राइटतिर। अब हामी चाहिँ राइटतिर जाँदैछौँ। अब राइटतिर गइसकेपछि थोरै ग्राभिड क्षेत्र रहेको छ र यो ग्राभिड क्षेत्र पार गरिसकेपछि आजको घडेरीको लोकेसन आउँछ। र यो घडेरी तपाईँलाई एकदम राम्रो छ किनभने तपाईँले अब रेट के कस्तो छ भने चाहिँ एकदम आकर्षिएको छ। तपाईँको घर घडेरीको जग्गा चाहिँ आकर्षिएको छ, हुन पनि हो राजधानी एरियामा घडेरी पाउन गाह्रो पनि रहेको छ र पाएको पनि आकर्षित, तर यो रेट एकदम सस्तो रहेको छ। तपाईँले के कति छ त्यो सम्पूर्ण जानकारी तपाईँलाई दिनेछु। हामी फाइनल रूपमा हामी लोकेसनसम्म आइसक्यौँ, आज घडेरी रहेको लोकेसनसम्म आइसक्यौँ। यो चाहिँ तपाईँको एकदम ठुलो क्षेत्रमा रहेको छ र तपाईँले आवश्यक अनुसार चाहिँ तपाईँले लिन सक्नुहुनेछ। र अब हामी घडेरीको लोकेसनसम्म आइसकेका छौँ। यहाँ चाहिँ 3 कलबर्टहरू रहेको छ, यानि कि पुलहरू रहेको छ त्यो घडेरीमा जानको लागि। यो तपाईँले देखिरहनु भएको यो पुलहरू यिनी सबै यो देखिरहनु सबै घडेरी नै हो। र अब हामी घडेरीको भित्र गएर तपाईँलाई म विस्तृत रूपमा देखाउँछु। जुन घडेरी देखिरहनु भएको छ यो पिच बाटो रहेको छ र यहाँ धान खेतीहरू लगाइएको छ, धान खेतीहरू गरिएको छ। अब हामी तपाईँलाई यो घडेरीमा सम्पूर्ण तपाईँको लाइनहरू पनि व्यवस्थित एकदम रहेको छ र वरिपरि बजार पनि रहेको छ। र अब पछिल्लो समयमा अब राजधानी भइसकेपछि एकदम राम्रो हुन्छ र तपाईँले यो घडेरी एकदम सुलभ मूल्यमा चाहिँ प्राप्त गर्नुभएको छ। मैले यसको रेट भन्यो भने तपाईँलाई ठिकै लाग्न सक्दछ। र यो घडेरी चाहिँ हाम्रो रहेको भनेको राप्ती गाउँपालिका वाडा नम्बर 8 पिप्रामा चाहिँ पर्दछ। यो घडेरीको लोकेसन चाहिँ पिप्रामा पर्दछ। र तपाईँलाई यो घडेरीको बारेमा भन्दाखेरि चाहिँ अब मैले यो घडेरीको एकदम अब त पानीको सुविधाहरू छ, नम्बरी जग्गा हो, सम्पूर्ण हो, अब राजधानीमै छ भनेपछि अब यो घडेरीको बारेमा मैले विस्तृत जानकारी दिइराख्नुपर्ने चाहिँ उपयुक्त पनि छैन। र तपाईँलाई यो घडेरी चाहिँ यसको रेट के कति छ भन्ने जस्तो लाग्यो होला। र यो घडेरीको रेट भनेको मिटर अनुसार बिक्री वितरण भइरहेको छ र मिटरको चाहिँ 1,50,000 रुपियाँ मिटरले चाहिँ बिक्री वितरण भइरहेको छ। र तपाईँले 1 लिनुभयो भने तपाईँको पिछोडा करिब 25-30 चाहिँ पिछोडा चाहिँ पाउनुहुनेछ। तपाईँले आवश्यकता अनुसार तपाईँले आफूले यो घडेरी चाहिँ लिन सक्नुहुनेछ। 8 10 15 20 जति पनि लिन सक्नुहुनेछ। तपाईँलाई यो घडेरी मन पर्यो भने डिस्प्लेमा मोबाइल नम्बर रहेको होला, त्यो मोबाइल नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर विस्तृत रूपमा जानकारी लिन सक्नुहुनेछ र यस घडेरीको बारेमा चाहिँ बुझ्न सक्नुहुनेछ। तपाईँलाई यस घडेरी राम्रो लाग्यो र यो लोकेसन राम्रो लाग्यो भने सम्पर्कमा आएर चाहिँ यस घडेरीको बारेमा विस्तृत जानकारी लिन सक्नुहुन्छ भन्दै आजलाई बिदा चाहन्छु। हवस् त, नमस्कार।